धन्यवाद धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाको तर्फबाट यहाँहरू दुवैजनालाई कङ्ग्रेचुलेसन्स फर्स्टमा चाहिँ होइन फर्स्ट रनर सेकेन्ड रनर बुद्ध लामा you. प्रियाना आचार्य हाइन्सन हुनुहुन्छ आज कस्तो अनुभव भइरहेछ दुवैजनालाई यतिखेर यस्तो अनुभव भइरहेछ कि अब हामी चाहिँ यहाँ गर्नु चाहिँ स्टार होइन होइन त्यस्तो कुरा होइन डान्सिङ विथ स्टार्समा पार्टिसिपेट भएको थियौँ अनि हामीलाई चाहिँ यति धेरै माया गरिदिनु भएको छ दर्शक श्रोतालाई त हामीले अब धन्यवाद दिनुपर्ने चाहिँ हुन त धन्यवाद भन्ने शब्द नै यति लाइनको हुन्छ होइन त्योभन्दा धेरै माया चाहिँ हामीलाई गरिदिनु भएको छ थ्याङ्क यू सो मच अडियन्स है यति धेरै मायाको लागि सपोर्टको लागि होइन हामीलाई चाहिँ यसरी सपोर्ट दिएर हौसला बढाइदिनु आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ थ्याङ्क यू सो मच प्रियानाजी तपाईँको अनुभव कस्तो भइरहेछ एकदमै रमाइलो मलाई त सक्यो जस्तो पनि लाग्दैन किनभने हिजो भर्खर जोडिएको जस्तो लाग्यो यो यात्रा यति सुमधुर यति मिठो भयो कि गएको थाहा पाएन तर ज्यानलाई चाहिँ गाह्रो भइसकेको थियो त्यो हरेक दिनको ट्रेनिङ उठ त्यही रुटिन भइसकेको थियो तर अहिले चाहिँ असल अलिकति नरमाइलो हुन्छ नि त्यो स्टेज त्यो परिवार त्यहाँको माहौल मिस भएको छ तर एट द सेम टाइम अब कम्पिटिसन थियो सकियो अनि भनौँ न सबै राम्रो भयो एकदम राम्रो भयो अनि खुसी छु बुद्धजीहरू पनि अगाडिपट्टिबाट हुनुहुन्थ्यो होइन 7-8 महिना नै तपाईँहरूको टाइम लाग्यो तपाईँ वाइल्ड कार्ड हुनुहुन्थ्यो तपाईँले चाहिँ कति महिना त्यहाँ प्रोग्राममा बस्नुभयो म चाहिँ 3 मन्थ्स होला है लास्ट मेरो के भएको थियो भने वाइल्ड कार्ड लागि चाहिँ मलाई 2 हप्ताको प्रिपरेसन टाइम थियो 2 हप्ता भनेपछि 26 एपिसोड म ओभरअल त्यस्तै 2.5-3 मन्थ्स भयो 3 महिना बुद्धजी हजुर नेपाल आइडल जित्नु भएको थियो होइन अनि यो डान्सिङ विथ स्टार्स पनि जित्ने भन्ने सोच बनाउनु भएको थियो होला के थियो हजुर हजुर के थियो तपाईँको सोच चाहिँ म जित्छु नै यो सो पनि जित्छु रियालिटी सो सबै मेरै हातमा आउँछ भन्ने सोच्नु भएको थियो कि के थियो त्यस्तो सोचेको थिएन मैले चाहिँ खासमा चाहिँ होइन मैले केसम्म पनि सोचेको थिएन भन्दाखेरि चाहिँ म यहाँसम्म आउँछु भन्ने पनि सोचेको थिएन मैले खासमा चाहिँ किनभने म फर्स्ट राउन्डमै गुल्टिने हो कि भन्ने पनि सोचेको थिएँ मैले खास रियल एन्ड फ्याक्ट कुरा भन्नुपर्दाखेरि चाहिँ फर्स्ट राउन्डमै गुल्टिन्छु अर्को राउन्डमा त बरु अर्को पार्टिसिपेटहरू गरिरहेको छ हेर्नु पर्ला मैले सोचिरहेको थिएँ अनएक्सपेक्टेड भनौँ यसलाई चाहिँ होइन यति धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ होइन म त यो माया सपोर्टलाई चाहिँ एकदमै आशीर्वाद बनाएर चाहिँ सायद हेरिरहेको भएको हुनाले चाहिँ हेरिरहेको भएको हुनाले चाहिँ होइन म यहाँसम्म पुगेँ जस्तो लाग्छ होइन यहाँहरूको माया यहाँको सपोर्टले गर्दा मैले अघि पनि भनिसकेँ होइन जुन त्यो माया देखाइदिनु भएको छ हामीले चाहिँ होइन बुद्धिका टिमलाई र प्रियम जोडीलाईदेखि लिएर सुमिचु टिमलाईदेखि लिएर अन्य टिमहरूलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ नि होइन थ्याङ्क यू सो मच भन्न चाहन्छु र मेरो एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो ग्यापमा होइन अगाडि चाहिँ मुनिलाई चाहिँ अलिकति टाइम लाग्यो होइन हामीलाई वाइल्ड कार्ड एन्ट्री भएको हामीसँग यसरी जोडिन पाएको छौँ यसरी एउटा बन्डिङ भएको छ होइन अनि जित्छु भनेर पनि म यहाँ आएको होइन कि खासमा चाहिँ म चाहिँ यहाँ केही सिक्छु भनेर आएको तर एउटा होप त हुन्छ नि तपाईँ लास्ट फाइनलिस्ट भइसक्नु भएको थियो होइन अरू उपाधि जित्छु भन्ने त हुन्छ नि होइन त्यो उपाधि अरू कसैले जित्दाखेरि सुबिकेजीको टिमले जित्दाखेरि तपाईँलाई कस्तो फिल भयो त्यतिखेर अनि मलाई त ठिकै लाग्यो मलाई राम्रै हो किनभने हाम्रो सुमीले जिते पनि हाम्रो प्रेरणाले जिते पनि म एकदमै खुसी हुन्छु क्या होइन किनभने हामी भनेको चाहिँ एउटा परिवारबाट जस्तै परिवारमा एकजनाले कमाउँछ होइन एकजनाले कमाउँछ त्यससँग डा गर्नु हुँदैन किनभने उसले परिवारमा हेरेको हुन्छ क्या होइन जस्तो हामीले मेरो परिवारमा मैले एकदमै कमाएँ होइन अब सबैजनाले मसँग डा गरेर दुनियाँदारी त्यो मिल्दैन जस्तो लाग्छ मलाई होइन सो त्यसैले चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ जो जिते पनि होइन राम्रैको लागि हुन्छ क्या यस्तो जो जिते पनि राम्रैको लागि हुन्छ होइन अनि अर्को कुरा चाहिँ के भन्दाखेरि खासमा चाहिँ रियल एन्ड फ्याक्ट कुरा भन्नुपर्दाखेरि चाहिँ हामीमा एउटा बन्डिङ भएको छ हामीमा एउटा ब्रेक बनाइदियो सकाइदिइहालौँ न यार यो सकाइदिइहालौँ न अनि अर्को ब्रेक भएको थियो अनि यस्तो फ्यामिलीसँग यसरी जोडिन पाएको छौँ हामी होइन विभिन्न ठाउँबाट विभिन्न फिल्डबाट आएको छौँ मान्छेहरू सबैजना त यहाँ जित्छु भनेरै आएको होला नि त सायद होइन अब एउटा सोमा भिडिसकेपछि तपाईँलाई मैले उदाहरणको लागि लिएँ तपाईँ एउटा सोमा जानुभएको छ तपाईँले त्यहाँ म सिक्छु भनेर जानुहुन्छ होइन तर त्यहाँ मनमा के हुन्छ भन्दाखेरि सिकेर पनि जित्छु भन्ने त्यो एउटा आश हुन्छ क्या तर पनि हामीमा पनि आश थियो होइन जित्छौँ भनेर आश थियो सायद हामीमा चाहिँ धेरैजनाले एक्सपेक्ट पनि गर्नुभएको थियो होइन धेरै कुराहरू सिक्न पायौँ धेरै कुराहरू अवलोकन गर्न पायौँ त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो त्यही नै मेरो लागि अडियन्सको माया नै मेरो लागि जित्यो
बुद्धजी यसै बिच हामी सुमिजीलाई पनि बोलाउन चाहन्छु यो इन्टरभ्यूमा अब 2 अहिले मिनेट गरौँ न त हामी 2 मिनेट गर्दै चाहिँ शुभकामना मात्रै दिने हो क्या ल हुन्छ कहाँ बस्नुहुन्छ तपाईँ भयो अब बस न बस न ओके विनर आइसक्नु भएको छ हाम्रो डान्सिङ विथ स्टार्सको होइन फर्स्ट रनर अफ सेकेन्ड रनर त हामीसँग हुनुहुन्थ्यो विनर आइसक्नु भएको छ सुमिजी यहाँलाई धेरै धेरै बधाई छ सम्पूर्ण मिडियाको तर्फबाट कस्तो अनुभव भइरहेको छ के भन्न चाहनुहुन्छ तपाईँ यतिखेर थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई टाइटल जसले लगे पनि हामी तिनैजना हो विनर हामीले डे वानदेखि यही नै भनिरहेको थियौँ र हामी 6-7 महिनाको जुन यो मेहनतको फल चाहिँ हामीले हिजो पायौँ वी आर भेरी ह्याप्पी अबाउट इट म मेरो अडियन्सहरूलाई सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु विनर त भइहाल्नु भयो होइन तपाईँहरू तिनजना कम्पिटिटर पनि हुनुहुन्थ्यो है त्यहाँनिर एकअर्काले जित्दाखेरि खुसी त पक्कै पनि भइन्छ होइन तर यस्तो मनमा भयो ला म हुनुपर्ने थियो विनर भन्ने भयो तपाईँहरूलाई दुईजनालाई मलाई चाहिँ भएन डेफिनेटली दुवैजना डिजर्भिङ हुनुहुन्थ्यो तिमी पनि छौ नि यार होइन थ्याङ्क यू भनौँ न अब मैले भने नि अघि नैबाट भनिरहेको छु होइन ठिक छ भनौँ न बुद्धजी भनेको चाहिँ मैले सोबाट कमाएको एकदमै राम्रो साथी भनेको चाहिँ निरन्तर रूपमा हामी सँगै सहकार्य पनि गर्दैछौँ अब त्यही भएर सोले चाहिँ हामीलाई धेरै अब दिदी पनि अब यस्तो राम्रो एकदम राम्रो गर्नुहुन्छ दिदी अनि मलाई एकदम खुसी लाग्छ अनि यस्तो भनौँ न सबै ट्राई गर्नुभएको दिदीले थियो आगो पानी हावा पानी सबै थियो सो आइम भेरी ह्याप्पी अनि एउटा परिवार हो जसले टाइटल लिए पनि अघि नै भनिहाल्नु भयो होइन जित भनेको एउटा कम्पिटिसन भनेको नै एकजना भनौँ न जसरी नै हुनु नै थियो तिनजना मध्ये अरू नयाँ आएर कोहीले लगेको होइन हामी तिनजनामा लगेको त्यही भएर हामी एकदम ह्याप्पी फर इच अदर एकदमै खुसी छौँ म पनि एकदम खुसी छु आई थिङ्क बुद्धजी पनि त्यति खुसी छ म त खुसी छु नि दिदी पनि अब यसै बिच होइन अब तिनैजना चाहिँ फर्स्ट टाइम फ्रेममा देख्न पाएका छौँ हामीले तिनजना कम्पिटिटरै भनौँ है र मिडियामा चल्दाखेरि अब त कम्पिटिटर नभनौँ सकिसकेको भए पनि होइन कुरा त गर्नु पऱ्यो नि त के भएको थियो कस्तो भएको थियो भनेर होइन कम्पिटिसन भइरहेको समयमा चाहिँ बुद्धजी र सुमिजीको सम्बन्ध राम्रो छैन अलिकति दुईजना बोलचाल पनि छैन भन्ने कुरा थियो के भन्न चाहनु होइन त्यस्तो मिडियामा त्यस्तो कुरा थियो बुद्धजीको सेलिब्रेसनमा हजुर हुन थियो नि त सुमिजी होइन त्यो चाहिँ के भएको थियो भन्दाखेरि हामीहरू अर्कै ठाउँमा थियौँ उहाँहरूको बर्थडे सेलिब्रेट भइरहेको थियो अनि इन्भिटेसन आएन क्या मेन त अनि हामीले पछि मात्र थाहा भयो त्यो कारणले त्यस नभए त्यस्तो केही पनि नराम्रो त्यही त हामीले कमेन्टहरू पनि हेर्न सक्छौँ होइन र हल्ला पनि त्यो सुनेको भएर आज अलिकति क्लियरिफाई गरौँ न होइन हल्लाको पछि नलागौँ होइन तपाईँहरूको बन्डिङको कुराकानी गरौँ न दाइले पोइन्ट ल्याउनु भयो दर्शकहरूले एकदम देखिरहनु बन्डिङको कुरा गरौँ न होइन यत्रो लङ टाइम एउटा फ्यामिली भएर बस्नुभयो बुद्धजीबाट एकदम हामी भनेको चाहिँ एउटा टप टुवेल एउटा फ्यामिली हो त्यो डान्सिङ विथ स्टार्सको एउटा मिलेको एउटा बन्डिङ मिलेको एउटा फ्यामिली हो हामीबाट चाहिँ के कस्तो थियो भन्दाखेरि फर्स्टदेखिको जर्नी र बिगिङदेखिको हाम्रो टाइमिङमा चाहिँ होइन जे कुरा भयो जस्तो भयो त्यो सबैको लागि राम्रै कुरा हो किनभने हामी फर्स्टदेखि नै कस्तो थियो भन्दाखेरि अब विभिन्न फिल्डबाट आएको हुनाले चाहिँ होइन जस्तो म सिङ्गिङको फिल्डमा उहाँ चाहिँ एक्टरको फिल्डमा भनौँ भने एक्टिङको फिल्डमा आउनुभयो होइन अनि कुराहरू चाहिँ कस्तो थियो भन्दाखेरि अब टम मिल्छ कि मिल्दैन फर्स्टमा चाहिँ है फर्स्टको जर्नीमा चाहिँ टम मिल्छ कि मिल्दैन कुरा कसरी गर्ने होइन किनभने सबैजना आफ्नो व्यस्तता हुनुहुन्छ पाइँदैन होइन सो त्यसको बावजुद पनि हामी तिनैजना अथवा हाम्रो टपको फ्यामिली नै यस्तो बन्डिङमा भएर हामी अहिलेसम्म यस्तो मजाले कुरा गर्छौँ यस्तरी बोल्छौँ दाइ दिदी अथवा होइन अब साथी होइन भाइ है यस्तो एउटा फ्यामिली भइसकेपछि त्यो जर्नीमा चाहिँ मैले त्यो उता पर भएर पनि हुन्छ नि त एकदम हजुर ओके अब ठिकै अब बन्डिङको कुराकानी त भइहाल्यो अब विजेता पनि भइसक्नु भएको छ होइन तपाईँहरू जो भए पनि होइन तिनैजना विजेता जस्तो हो नि त होइन त्यो भएको हिसाबले गर्दाखेरि विजेता भइसकेपछि बधाई दिइसक्नु भयो या के छ मैले त दिइसक्यो नि हामीले त स्टेजबाटै बनाइदिएको स्टेजबाट त हो तर अरू मेसेजहरू हुन्छ होइन पर्सनमै दिइसकेको अब यो मिडियाबाट दिनु पर्यो हजुरले आजको इन्टरभ्यूबाट दिनु पर्यो बुद्धजी यो इन्टरभ्यूबाट दिँदाखेरि ल सुनि तिमीलाई धेरै धेरै बधाई छ यार एकदमै प्रगतिको कामना गर्दछु होइन सुनि यहाँ बुद्धजीको लागि तिमीलाई धेरै धेरै प्रगतिको कामना मलाई पनि धेरै धेरै मैले पनि यही यसमा भने सुविजित टु
मैले अघि नै भनेको थिएँ दिदीहरू एकदमै लाइक भनौँ न धेरै कुराहरू गरेर एकदमै राम्रो अहिले फाइनली विनर हुनुभएको छ यु डिजर्भ इट एन्ड रियली ह्याप्पी फर यु लुकिङ फरवर्ड टु वाट यु गोना डु नेक्स्ट हुन्छ नि के छ त अब नयाँ सधैँ नयाँ ल्याउने मान्छे अब चाहिँ नयाँ के छ अब भेरी एक्साइटेड टु सी गुड क्वेसन प्रेरणा सुमिजी अब यही क्वेसनको चाहिँ अब एन्सर अब नयाँ भन्नाले अब मैले पहिला नै भनिरहेको थिएँ डान्सिङ विथ द स्टार सकिने बित्तिकै चाहिँ मैले मुभी गर्दैछु एउटा एउटा इन्ट्रेस्टिङ प्लटको मुभिज त्यो एउटा नयाँ कुरा हो र म एकदमै अब चाहिँ के कुरामा एक्साइटेड छु भने अब चाहिँ मैले अझै स्टन्टहरू यो एक्रोब्याटिक्सहरू अझै नेक्स्ट लेभलमा सिक्ने चाहिँ मैले सोचेँ किनभने डान्सिङ विथ द स्टार्समा चाहिँ मैले टेस्ट गरे जस्तो मात्रै थियो त्यो सायद 5% थियो होला मैले सिक्न सकेको त्यो दौरानमा र यो कुराले मलाई अब बढाएर अझै राम्रो गर्नु मन छ यसमा बिकज यो सोको लागि त भइ नै हाल्यो तर फिटनेसको पनि राम्रो कुरा हो नि त यो फिटनेसलाई पनि एकदम हेल्प गर्ने कुरा हो अनि यसै पनि मलाई त एक्सन रेडी भनेर धेरैले चिन्नुहुन्छ सो त्यो कारणले टेक्वान्डोमा यो फिजिकल्ली फिट हुने कुराहरूमा चाहिँ अब फोकस हुन चाहन्छु म सुमिजीको क्वेसन पनि सक्यो होइन त्यसको जवाब अब ठिकै दुईजनासँग बोन्डिङको कुराकानी गरौँ न यत्रो समय फ्यामिली भएर बस्नु कतैबाट बनिसक्यो मेरो लागि जस्तो अघि बुद्धजीले भने जस्तै मेरो लागि पनि सबैजनाले एकदमै क्लोज जस्तो हाम्रो ज्योतिदी पनि एकदम क्लोज मसँग फुलु उहाँ पनि एकदम क्लोज हरिदाई एकदम क्लोज प्रशान्त सर क्लोज बुद्धजी क्लोज उहाँ र म त झन् एउटै कम्युनिटीको मान्छे पनि हो त्यो हामीमा अलरेडी त्यो एउटा बन्डिङ पनि छ र त्यो कारणले गर्दा अब यो 6-7 महिनाको अन्तरालमा एउटा लेभल बन्डिङ एउटा फ्रेन्डसिप सँगै बस्ने उठ्ने होइन कहिलेकाहीँ 2-4 कुरा मन नपराएको टाइमहरू पनि छ अनि त्यसमा फेरि हो है भनेर बुझेको टाइमहरू पनि छ सो त्यो कारणले गर्दाखेरि यो एन्टायर जर्नीको एन्डिङ हिजो भयो तर यो जर्नी चाहिँ फर एभर यो मेमोरिज चाहिँ फर एभर हुन्छ क्या हाम्रो र त्यो जस्तो हामी त आर्टिस्ट हो यो फिल्डमा एकअर्कालाई फेस गरिरहनुपर्छ सँगै काम पनि गर्नुपर्छ सो त्यो कारणले हामीमा त्यस्तो बिटरनेस केही पनि छैन हामीले एकअर्कालाई राम्रो भनेर मोटिभेट गरेर अगाडि बढ्ने हो सो अब जस्तो डान्सिङ विथ द स्टार्स होइन नामै स्टार अलरेडी अगाडि नै स्टार यो विजेतामा गइरहँदाखेरि त त्यो हुन्छ नि फाइनल राउन्डको त्यो चाहिँ कस्तो हुँदैछ कि त्यो किनभने त्योभन्दा अगाडि नै स्टारले त त्यो ढुकढुकीहरू धेरैचोटि छामिसकेका हुन्छ नि त माई गड अब हार दुईजनाको चाहिँ थाहा भएन तर मेरो चाहिँ मुटु नै बाहिर निस्किला जस्तो भइरहेको थियो सायद त्यो भिडियो हेरेर पनि अनुमान लगाउन सकिन्छ होला किनभने त्यो बेलामा जे पनि हुनसक्थ्यो होइन अनि कस्तो हुन्छ भने जस्तो हामी 3जनामा 1जना हुन्छ भने त थाहा थियो होइन आफू भए पनि खुसी तर अरू भए पनि खुसी भइदिनुपर्छ नि त हामी होइन त्यो भनेको एउटा मच्योर एउटा प्रोफेसनल मान्छे एउटा आर्टिस्टको के भन्ने पहिचान हो भनौँ न सो त्यो कारणले गर्दा एकदम धेरै ढुकढुकी चाहिँ भइरहेको थियो अनि त्यही हो म एकदम सरप्राइज्ड अनएक्सपेक्टेड जस्तो फर्स्टमा चाहिँ अनेस्टली हिजो भिजुले भने जस्तो के थियो भने थर्ड भइन्छ कि भन्ने सोचिरहेको थियौँ क्या हामीले अनि सेकेन्ड रनर अप भन्ने बित्तिकै ल अब सेकेन्ड भयो भन्ने एउटा फिलिङ के अनि त्यो भयो त्यो बेलामा जसले पनि जित्न सक्थ्यो तर मैले भर्खरै भने जस्तै जस्तो सिरियसली हामीले चाहिँ थर्डै हुन्छ कि भन्ने चाहिँ एउटा सोच थियो क्या हाम्रो त्यही उहाँ 2जना मध्ये 1जना फर्स्ट हुन्छ नि अब हामी थर्ड भइसकेपछि त फाइनल मोमेन्ट्सको अलिकति याद चाहिँ गरौँ न म त सबभन्दा खुसी हिजो थिएँ अब नर्मली त्यो स्टेजमा कलाकार भएपछि पर्फर्म गर्न जाँदाखेरि सधैँ 100% दिनुपर्छ भन्ने थियो नि त अब त सबै त्यो पार गरेर हामी 3जनामा 1जना जो भए पनि एउटा परिवारको सदस्य अगाडि बढ्दैछ म त आनन्द अब फर्स्ट सेकेन्ड हुन त परिहाल्यो फर्स्टमा पनि परिसक्यो सेकेन्डमा जे भए पनि रमाइलो हुन्छ अब टाढा जाँदै छैन बुद्धजी किनभने सुमित त्यो त त्यति ह्याप्पी त म स्टेजमा कहिले पनि थिइनँ होला हिजो जति थिएँ नि मलाई ढुकढुकी त भन्दा पनि कस्तो इन्जोय गरेँ म सबैलाई हेरिरहेको थिएँ ऊ यति टाढा पनि आयो त्यो भने अनएक्सपेक्टेड मेरो लागि चाहिँ भनौँ न वाइल्ड कार्डमा आउँदाखेरि सबैको फ्यान बेस पहिले सेट भइसकेको थियो नि त अनि एकदमै सबै रिफ्लेक्ट ब्याक भयो कि मैले सबै सुरुदेखिको जर्नी हुन्छ नि आएकोदेखि लिएर सबै पर्फर्मेन्सहरू त्यो स्टेजहरू सबै याद आयो कि त्यही भएर म चाहिँ आनन्द एकदमै खुसी नै थिएँ एकदमै प्रेसर नै थिएन म त एकदम ओके बुद्धजीलाई त अनुभव पनि भइसकेको छ नेपाल आइडलमा त्योभन्दा धेरै नर्मली भयो होला है कस्तो थियो भन्दाखेरि चाहिँ नेपाल आइडलमा चाहिँ मैले भनिसकेँ नेपाल आइडलको टाइम चाहिँ यो टाइम अलिकति बेग्लै छ किनभने धेरै किनभने स्टार भएर आउनुभएको यसमा पनि प्रतिस्पर्धी नै हो स्टार कस्तो
के भन्दाखेरि त्यतिखेरको टाइममा चाहिँ अब अननोन पर्सनहरू धेरै थियो होइन अननोन थिएँ म त्यो स्टेजमा होइन अब के गर्ने अब कस्तो गर्ने अब कहाँ जाने भनेर एकदम आफ्नै मान्छे थियो र अहिले चाहिँ समयले हरेक कुरा सिकाएको छ हरेक कुराहरूलाई चाहिँ कसरी ट्याकल गर्नुपर्छ भनेर सिकाएको छ र त्यो कुरालाई चाहिँ मैले एकदमै मनमा लिएर कसरी रियाक्ट गर्नुपर्छ म त्यो कुराबाट सिकेको छु हुन त होला किनभने अब त्यो ग्रान्ड फाइनल थियो हिजो